नमस्कार, राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारले वादी समुदायका स्कूले बच्चालाई एक र उच्च शिक्षा पढ्नेलाई मासिक 8,000 दिने छात्रवृत्ति कार्यक्रम अहिलेसम्म कार्यान्वयन गर्न सकेन। विवरण संकलन भएपछि मात्रै वितरणको काम अघि बढ्ने सामाजिक विकास मन्त्रालयको भनाई। यसै वर्षभित्र दादुरा निवारण गर्ने सरकारी लक्ष्य भए पनि बाँकेर कैलालीमा संक्रमण बढ्यो। कैलालीका धनगढी, गोदावरी र गौरीगङ्गाका 8 बालबालिकामा संक्रमण पुष्टि। बैतडीको मेलौलीमा 1500 अस्पताल बनाउने काम अझै अगाडि बढ्न सकेन। अस्पताल कहाँ बनाउने भन्ने विषयमा विवाद कायमै। र कञ्चनपुरमा अनाथालय शरणमा रहेका नाबालिकाहरूमाथि लामो समयदेखि यौन शोषण भइरहेको खुलासा। यौन शोषण गरेको आरोपमा अनाथालयका प्रमुख पक्राउ। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सरकारले यसै वर्षभित्र दादुरा निवारण गर्ने लक्ष्य राखेको भए पनि बाँके र कैलालीमा संक्रमण बढेको पाइएको छ। केही दिनदेखि दादुराका लक्षण देखिएका बालबालिकाहरूको परीक्षण गर्दा कैलालीमा मात्रै 8 जनामा संक्रमण पुष्टि भएको हो, जसमा धनगढी उपमहानगरपालिकाका 4, गोदावरी नगरपालिकाका 3 जना र गौरीगङ्गाका 1 जनामा दादुरा देखिएको स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामैले जानकारी दिनुभयो। उहाँले दादुरालाई सन् 2023 निवारण गर्ने लक्ष्य राखिएको भए पनि नेपालगञ्ज र धनगढी आसपासका क्षेत्रमा धेरैमा देखिन थालेको बताउनुभयो। उहाँले कतिपय खोप लगाएकोमा पनि संक्रमण देखिएको, खोप लगाउन नमानेकोमा पनि बढी देखिएको बताउनुभयो। केही भारत गएर बस्ने, तराई पहाड गरी रहने भएर खोप छुटेकाहरू दादुराको जोखिममा हुनुहुन्छ। अहिले 8 वर्ष मुनिका बालबालिकामा संक्रमण पाइएको छ। संक्रमण देखिएका ओडामा 6 देखि 15 वर्षकालाई दादुरा विरुद्धको खोप लगाउन थालिएको छ। संक्रमण भएकालाई भिटामिन र लक्षण पाइए अनुसार उपचार हुँदैछ। दादुराबाट बस्न खोप लगाउनै पर्छ। बच्चा जन्मेको 9 महिनामा पहिलो र 15 महिनामा दोस्रो डोज दादुरा विरुद्धको खोप लगाउनु पर्छ। सबैले यो खोप लगाए दादुरा निवारण हुन सक्ने स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ। दादुरा सरुवा रोग हो। एकलाई भए थुक, खकार, सिगार आदिको संक्रमणमा आउने रोग प्रतिरोधात्मक क्षमता कम भएका बच्चालाई यो सर्न सक्छ। अहिले कैलालीमा भयावह अवस्थामा नआइसकेको भए पनि उच्च सावधानी आवश्यक देखिन्छ। खोप लगाउने र लक्षण देखिए तुरुन्तै अस्पताल जान स्वास्थ्य कर्मीको सुझाव छ। दादुरा भएको थाहा पाउन प्रमुख लक्षणहरू ज्वरो आउनु र शरीरमा राता बिमिरा देखा पर्नु, रुगा खोकीको लक्षण चिन्हहरू जस्तै नाकबाट पानी बग्ने, खोकी लाग्ने, आँखा रातो हुने, आँखा पाक्ने आदि हुन्छ। रोगीको सम्पर्कमा आएको 10-12 दिनपछि मात्र दादुराको लक्षण देखा पर्दछ भने 12 देखि 13 दिनसम्म रुबेलाको लक्षण देखा पर्दछ। नेपाल विद्यार्थी संघका केही नेताले नेपाली कंग्रेसको कञ्चनपुर जिल्ला कार्यालयमा तालाबन्दी गर्नुभएको छ। संघको केन्द्रीय समितिले जिल्ला अध्यक्ष छनौटको विषयलाई लिएर तालाबन्दी गरिएको हो। नेवी संघ कञ्चनपुरका नेता कृष्ण पाण्डेले विधान विपरीत नेवी संघ केन्द्रीय समितिले कञ्चनपुरको जिल्ला अध्यक्ष चयन गरेको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गरिएको बताउनुभयो। नेवी संघ केन्द्रीय समितिले रमेश चटौतलाई माघ 13 गते कञ्चनपुर जिल्ला अध्यक्षमा चयन गरेको थियो। सुदूरपश्चिम सरकारले वादी समुदायका स्कूले बच्चालाई 1 र उच्च शिक्षा पढ्नेलाई मासिक 8,000 छात्रवृत्ति कार्यक्रम अहिलेसम्म कार्यान्वयन गर्न सकेको छैन। प्रदेशको सामाजिक विकास मन्त्रालयले 9 जिल्लाका वादी समुदायका विद्यार्थीहरूको एकिन विवरण संकलन भएपछि मात्रै वितरणको काम अगाडि बढ्ने बताएको छ। सुदूरपश्चिममा वादी समुदायको जनसङ्ख्या करिब 12,000 छ। यीमध्ये घरवास नभएका, सिप भएर पनि काम नभएका धेरै हुनुहुन्छ। केहीले केटाकेटी पढाउन सरकारी
सरकारी वा गैर सरकारी संस्थाहरूलाई जिम्मा लगाउने गरिएको छ। चालू आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयबाट वादी उत्थान छात्रवृत्ति कार्यक्रम शीर्षकमा 3 करोड बजेट छुट्याइएको छ। तर अहिलेसम्म सो बजेट कार्यान्वयनमा आउन सकेको छैन। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका अनुसार वादी उत्थान छात्रवृत्ति कार्यक्रम लागू भइसकेको छैन। यो कार्यक्रम कार्यान्वयन कार्ययोजना बनाई 9 जिल्लाका सामाजिक विकास कार्यालयलाई पठाइसकेकाले केही विवरण आउन बाँकी हुँदा ढिलाइ भएको बताइएको छ। छात्रवृत्ति पाउनका लागि विद्यार्थी अनिवार्य विद्यालयमा भर्ना भइसकेको हुनुपर्ने सम्बन्धित जिल्लाको सामाजिक विकास कार्यालयको सूचना निकालेपछि वादी समुदायका विद्यार्थीले आवेदन दिनुपर्नेछ। यसरी सामाजिक विकास कार्यालयले स्थानीय तह र विद्यालय मार्फत लगत सङ्कलन गर्ने काम गरेको थियो। त्यो आएपछि सम्बन्धित विद्यार्थीको वा निजको अभिभावकको खातामा मासिक पैसा पठाइनेछ। पहिलो वादी समुदायका छोरी छात्रवृत्ति कार्यक्रम राखिएको छ। यसमा कक्षा 1-12 छात्राहरूलाई छात्रवृत्तिका लागि 30 दिनको सूचना जारी गरिएको थियो। उहाँहरूले प्रशासन कार्यालयबाट पाएको वादी समुदाय परिचय पत्र, आमा बुवाको नागरिकता प्रतिलिपि, छात्राको जन्मदर्ता वा नागरिक ता प्रमाणपत्र, स्थायी बसोबास गरेको भनी स्थानीय निकायको प्रमाणपत्र, नाता प्रमाणित पत्र र अध्ययनरत विद्यालयको सिफारिस पत्रका साथ आवेदन दिनुपर्ने हुन्छ। सम्बन्धित विद्यार्थीको बैङ्क खाता भए नभए आमा बुवाको खाता नम्बर र डिजिटल चेकको प्रतिलिपि पनि सँगै पेश गर्नुपर्छ। आमा बाबुको नागरिकता नभए स्थानीय तहले गरेको सिफारिस हुनुपर्नेछ। यसरी वादी समुदायका छात्राहरूको स्कुलमा हाजिर हेरेर प्रत्येक महिना सिधै विद्यार्थीको खातामा 1,000 बजेट जाने व्यवस्था गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै दोस्रोमा वादी समुदायका छात्र वा छात्रालाई उच्च शिक्षा छात्रवृत्ति दिइनेछ। यसमा पनि 30 दिनको म्याद दिए स्नातक वा स्नातकोत्तर अध्ययनरत वादी समुदायका छात्र छात्राबाट आवेदन लिइने काम भएको थियो। 12 पास गरेका कागजात र अरू आवश्यक कागजातका आधारमा छनौट भएका 50 जनाको खातामा मासिक 8,000 दरले रकम पठाइने मन्त्रालयले जनाएको छ। यसमा 50 मात्रै छनौट गर्ने भनिएको छ। विद्यार्थी संख्या 50 बढी आएमा बढी कक्षा 12 वा पढिरहेको अवस्थामा प्राप्त जीपीएका आधारमा उत्कृष्टले अवसर पाउनु हुनेछ। यसरी शिक्षा र रोजगारीमा वादी समुदायलाई सहायता दिन ल्याइएको यो कार्यक्रमले उहाँहरूको आर्थिक उपार्जनमा मद्दत पुग्ने विश्वास मन्त्रालयले गरेको छ। बैतडीको मेलौलीमा 1500 अस्पताल बनाउने काम अझै अगाडि बढ्न सकेको छैन। त्यहाँ अस्पताल कहाँ बनाउने भन्ने विषयमा अझै पनि दुई पक्षबीच विवाद कायमै रहेको छ। वडा नम्बर 1 बिठेनीमा अस्पताल बनाउनका लागि जग्गा उपलब्ध भइसकेको भए पनि नगरपालिकाले स्थान छनौट गरेर अन्यत्र बनाउने चलखेल गर्न खोजेपछि पुरानै ठाउँमा अस्पताल बनाउनु पर्ने माग सो ठाउँका स्थानीयहरूको रहेको छ। उहाँहरूले आफ्नै ठाउँमा अस्पताल निर्माण गर्नुपर्ने अडान गरिरहनु भएको छ। यस्तै वडा नम्बर 7 स्थानीयहरूले पनि आफ्नो ठाउँमा अस्पताल निर्माण गर्नुपर्ने माग गर्दै आउनु भएको छ। अस्पताल निर्माणका लागि जग्गा दान गर्ने जग्गादाता र अन्य स्थानीयहरूले पनि अस्पताल कहाँ बनाउने भन्ने विषयमा सम्बन्धित निकायले जनभावना अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। तर नगरपालिकाले वडा नम्बर 1 र 7 अस्पताल निर्माणका लागि जग्गा प्राप्त भए पनि कुन ठाउँमा बनाउने निर्णय भने अहिलेसम्म गर्न सकेको छैन। लामो समयदेखि वडा नम्बर 1 बनाउने वा वडा नम्बर 7 बनाउने भन्ने विषयमा टुङ्गो लाग्न सकेको छैन। वडा नम्बर 7 स्थानीयहरूले वडा नम्बर 7 रहेको केशवपुर स्वास्थ्य केन्द्रमै 1500 अस्पताल बनाउनु पर्ने माग राख्दै आउनु भएको छ। कञ्चनपुरमा बालिकाहरूमाथि यौन शोषण गरेको आरोपमा एक अनाथालयका प्रमुख पक्राउ पर्नुभएको छ। लामो समयदेखि अनाथालयमा बस्दै आउनुभएका नाबालिकाहरूलाई यौन शोषण गरेको आरोपमा अनाथालयका प्रमुख शङ्करबहादुर चन्दलाई प्रहरीले पक्राउ गरेको प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभयो। बालिकाहरूमाथि यौन शोषण हुँदै आएको सूचना प्रहरीलाई जानकारी भएपछि प्रहरीले उहाँलाई पक्राउ गरेको हो। अनाथालयका आश्रित 14 र 16 बालिकामाथि यौन शोषण गरेको खुल्न आएको हो। चन्दलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। बैतडीमा एकजनाको मानव कङ्काल फेला परेको छ। मंगलबार दिउँसो 10 चन्द्रनगरपालिका 5 बस्कोट शहीद गेट स्थित खोलसामा उक्त मानव कङ्काल फेला परेको प्रहरीले जनाएको हो। उक्त मानव कङ्कालको शनाखत हुन सकेको छैन। उक्त मानव कङ्काल शनाखत गर्न अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका माफ गर्नुहोला जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता योगेश खत्रीले जानकारी दिनुभयो। उहाँले घटनाको थप अनुसन्धान भइरहेको पनि बताउनुभयो। अवैध यार्सा गुम्बा कारोबारमा संलग्न कैलालीका एकजना काठमाडौँमा पक्राउ पर्नु भएको छ।
लम्किचुहा नगरपालिका तीनका 25 वर्षीय प्रकाश टमाटालाई अवैध यार्सा गुम्बा सहित काठमाडौँ प्रहरीले पक्राउ गरेको हो। 2 किलो 138 ग्राम अवैध यार्सा गुम्बा सहित टमाटा पक्राउ पर्नु भएको हो। उहाँ किर्तिपुर नगरपालिका पाङ्गामा बस्ने गरेको प्रहरीले बताएको छ। उहाँसँगै जुम्ला गोठीचौर गाउँपालिका 5 का 40 वर्षीय गोविन्द गिरी समेत पक्राउ पर्नु भएको छ। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा अवैध रूपमा यार्सा गुम्बा बिक्री तथा कारोबार भइरहेको भन्ने सूचनाको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले प्रकाशलाई काठमाडौँ महानगरपालिका 33 नरेफाटबाट र गोविन्दलाई काठमाडौँ महानगरपालिका 18 नरेदेवीबाट पक्राउ गरेको हो। उहाँहरूलाई आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय हातेसार पठाइएको छ। कैलालीमा चितलको छालासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। खोडाखोडी नगरपालिका 5 देउकलियाबाट इलाका प्रहरी कार्यालय सुकरले चितलको छालासहित सोही ठाउँका 54 वर्षीय खेमराज सापकोटालाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा घरमै लुकाई छिपाई राखेको अवस्थामा निषेधित छाला फेला पारिएको इलाका प्रहरी कार्यालय सुकटका प्रमुख डीएसपी लक्ष्मण बहादुर शाहीले जानकारी दिनुभयो। बरामद गरिएको चितलको छाला आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय पहलमानपुर पठाइएको छ। कञ्चनपुरमा लागु औषध सहित एकजना पक्राउ पर्नु भएको छ। जिल्लाको बेलौरी बजारदेखि हात्तीबोझ जाँदै गरेको मोटरसाइकल सवार 21 वर्षीय आकाश बोहरा लागु औषध सहित पक्राउ पर्नु भएको हो। बेलौरी नगरपालिका 6 का बोहराको 7 प 143 9 नम्बरको मोटरसाइकल चेक जाँच गर्दा 0.15 मिलिग्राम अवैध लागु औषध खैरो हिरोइन फेला परेपछि प्रहरीले मोटरसाइकल सहित बोहरालाई नियन्त्रणमा लिएको हो। बोहरालाई इलाका प्रहरी कार्यालय बेलौरीमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। मंगलबार दिउँसो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको संयुक्त प्रहरी टोलीले मोटरसाइकल सहित बोहरालाई नियन्त्रणमा लिएको थियो। नेकपा बहुमतले आफ्ना पार्टीका नेता कार्यकर्ताको रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा विरोध प्रदर्शन गरेको छ। बुधबार दिउँसो जिल्ला प्रशासन कार्यालय अगाडि कोण सभाको आयोजना गर्दै विरोध सभा गरिएको थियो। सो पार्टीका नेताले राज्यको दमन सिमानाको रक्षा र वर्तमान राज्य व्यवस्थाका कारण निम्तेका समस्या विरुद्ध गरिएको सङ्घर्षका क्रममा पक्राउ गरिएकाले रिहाईको माग गरेको छ। हामीले विभिन्न चोटि विभिन्न खालका सङ्घर्ष गर्दै आइरहेका छौँ, जस्तो महँगीको विषयमा होस्, भ्रष्टाचारको विषयमा होस्, सिमानाको विषयमा होस्, होइन न्यायको विषयमा होस्, हामी लड्दै आइरहेका छौँ। यो लड्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा, अन्याय अत्याचारको विरुद्धमा भण्डाफोर गर्ने क्रममा हाम्रा इमान्दार सोझा साझा कार्यकर्ताहरूलाई जो त्यतिखेरको तत्कालीन केपिओलीको सरकारले हाम्रो साथीहरूलाई समातेर गिरफ्तार गरेर अहिलेसम्म उनीहरूको अहिलेसम्म पनि कुनै सूचना खबर हामीसँग छैन। उनीहरूलाई अहिलेसम्म बेपत्ता छन् र उनीहरूलाई अहिलेसम्म रिहाई गर्ने कुनै पहल नभएको हुँदाखेरि राजबन्दीहरूलाई ससम्मान तरिकाबाट रिहाई गरियोस् भन्ने हाम्रो चाहिँ अहिलेको सरकारलाई हामी अपिल गर्न चाहन्छौँ। आम नेपाली जनताहरूले अधिकार पाउनुपर्छ। आम यो नेपाली खुला आकाशमुनि स्वतन्त्र नागरिक भएर बस्न पाउनुपर्छ भन्ने आवाज उठाउँदै आज हाम्रो धेरै साथीहरू बन्दी जीवन जिउनी राख्नु भएको छ। उहाँलाई रिहाई हुनु पर्यो, होइन एउटा राजबन्दी सम्मानजनक हाम्रो साथीहरूलाई रिहाई गर्नु पर्यो भनेर आज हामी यता कार्यक्रम गरिरहेका छौँ र हामी हाम्रो निरन्तर सङ्घर्ष जारी छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारले बादी समुदायका स्कुले बच्चालाई 1 र उच्च शिक्षा पढ्नेलाई मासिक 8,000 दिने छात्रवृत्ति कार्यक्रम अहिलेसम्म कार्यान्वयन गर्न सकेन। विवरण सङ्कलन भएपछि मात्रै वितरणको काम अघि बढ्ने समाजी विकास मन्त्रालयको भनाइ। यसै वर्षभित्र दादुरा निवारण गर्ने सरकारी लक्ष्य भए पनि बाँकेर कैलालीमा संक्रमण बढ्यो। कैलालीका धनगढी, गोदावरी र गौरीगङ्गाका 8 बालबालिकामा संक्रमण पुष्टि। बैतडीको मेलौलीमा 1500 को अस्पताल बनाउने काम अझै अगाडि बढ्न सकेन। अस्पताल कहाँ बनाउने भन्ने विषयमा विवाद कायमै। र कञ्चनपुरमा अनाथालय शरणमा रहेका नाबालिकाहरूमाथि लामो समयदेखि यौन शोषण भइरहेको खुलासा। यौन शोषण गरेको आरोपमा अनाथालयका प्रमुख पक्राउ। हौस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्।
नमस्कार।